जसरी राज्य में अहिले कोरोना संक्रमण को रेट घट्दै गएको छ भने राज्य सरकार ने अहिले अनलक प्रक्रिया पनि सुरु गरिदिएको छ। अहिलेको अनलक प्रक्रिया अंतर्गत में राज्य भरी में नै अड इभन फर्मुला अंतर्गत वाहन को चलाचल में छूट प्रदान गरिएको छ। दोकान पाटहरू बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म खोल्न पाउँछन् भने रेस्टुरेन्टहरूलाई बेलुकी 10 बजेसम्म खोल्ने अनुमति प्रदान राज्य सरकारले दिएको छ। यसरी नै बेलुकी 10 बजेदेखि बिहान 6 बजेसम्म भने नाइट कर्फ्यू लागू गर्नेछ। स्कूल कलेजहरू भने 31 जुलाईसम्म बन्द राख्ने राज्य सरकारले सूचना अगावै जारी गरिसकेको छ भने अब बन्द के छ यसमाथि हामी तपाईलाई जानकारी गराउन गइरहेका छौँ। बन्द छ यो चेकपोस्ट, यो हेर्न सक्नुहुन्छ। यहाँनिर सबैलाई आवत जावतमा खुल्ला छुट प्रदान अहिले पनि गरेको छैन। धेरै पर्यटकहरू आउन चाहन्छन् तर राज्य सरकारले अहिले पनि पर्यटकलाई राज्यभित्र प्रवेश गर्ने अनुमति नदिएको कारणले गर्दाखेरि उहाँहरू अहिले सिक्किम आउन सकिरहेका छैनन्। यहाँ हेर्न सक्नुहुन्छ यो चेकपोस्टको तस्विर। यो चेकपोस्ट कुन प्रकारले चलिरहेको छ, यहाँ पुलिस कर्मीहरू आफ्नो ड्युटी गरिरहेका छन्, अन्य लाइन विभागका कर्मीहरू पनि छन्, अधिकारीहरू छन्, उहाँहरू ड्युटी गरिरहेका छन्। पनि यो चेकपोस्टबारे भन्नुपर्दाखेरि 5 जुलाईसम्म जुन नोटिफाई गरेको छ तबसम्म राज्य बाहिरबाट कुनै पनि नागरिकलाई सिक्किमभित्र प्रवेश गर्नका निम्ति राज्य सरकारको जुन आदेश छ, राज्य सरकारको जुन सूचना छ, त्यसको पालन गर्नुपर्नेछ। ठुलो वाहनहरूलाई या भनौँ मालवाहक वाहनहरूलाई भने आवत जावतमा कुनै प्रकारको पनि रोकटोक गरिएको छैन। साना वाहनहरू भन्नु हो भने विशेष रूपमा तपाईँको ट्याक्सी होस् या प्राइभेट होस् उहाँहरू आवत जावत गर्न सक्नुहुन्न जबसम्म राज्य प्रशासनले उहाँहरूलाई यहाँ प्रवेश गर्ने अनुमति दिँदैन। अझ पनि तपाईँलाई हामी जानकारी दिनु हो भने जुन तपाईँको सिस्टम छ, सिस्टम अनुसारमा साना वाहनहरूलाई राज्य प्रवेश गर्न अघि राज्यको प्रशासनबाट अनुमति लिन अनिवार्य छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको जो छ जुन राज्य बाहिरबाट आउनु भएको छ उहाँहरूलाई अनुमति दिने प्रक्रिया अन्तर्गत उहाँहरूले कागज पत्र चेक गरेर मात्र यहाँबाट छोड्नुहुन्छ। यो रङ्गको चेकपोस्टको तस्विर हो र विशेष रूपमा अझ तपाईँलाई भन्नुभयो भने जुन तपाईँको श्रमिकहरू छ, कामदारहरू छन्, उहाँहरूलाई राज्यभित्र प्रवेश गर्ने अनुमति छ तर त्यसको लागि पनि प्रशासनले अनुमति दिए मात्र प्रवेश गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको जुन हेर्न सक्नुहुन्छ राज्य बाहिरबाट जो पनि आउँछन् तिनीहरूले यहाँनिर आफ्नो कागजपत्र देखाएर यहाँबाट अनुमति दिए पश्चात मात्र राज्यभित्र प्रवेश गर्न सक्छन्। यो हो तपाईँको रम्फू चेकपोस्टको तस्विर। हामी उहाँहरूसँग जान्ने प्रयास गर्नेछौँ कि कुन प्रकारले अनुमति यहाँनिर दिएको छ, के कागजपत्र लाग्छ। हामी उहाँहरूसँग जान्ने प्रयास त गर्नेछौँ, हेरौँ अलिकति भिड कम्ती भने हामी फेरि त्यो पनि तपाईँलाई देखाउनेछौँ र जान्ने प्रयास गर्नेछौँ के कागजपत्र अनुसारमा चाहिँ उहाँहरू राज्यभित्र प्रवेश गर्न सक्नुहुन्छ। सुन्नुहोस् यो चेकपोस्ट यहाँनिर जुन हाम्रो राज्य बाहिरबाट जुन हाम्रो श्रमिकहरू कामदारहरू आउनु हुँदैछ तिनीहरूको जुन तपाईँको तस्विर, यो तस्विर अनुसारमा तपाईँले हेर्न सक्नुहुन्छ कसरी हाम्रा कर्मीहरू आउनु हुँदैछ, जानु हुँदैछ र उहाँहरूले के प्रकारले यहाँनिर आफ्नो अनुमति लिइरहेका छन्। यो चेकपोस्ट हो रम्फू बजारको, सिक्किमको मुख्य प्रवेशद्वार भन्ने गर्छ। यहाँबाट विशेष उत्तर र पूर्व जिल्लामा जाने वाहनहरूको आवत जावत यो चेकपोस्टबाट हुने गर्छ अनि राज्यको राजधानी अनि यही चेकपोस्ट भएर जाने गर्दछ। यहाँ हेर्न सक्नुहुन्छ एन्ट्री तपाईँको कुन प्रकारले चलिरहेको छ, कुन प्रकारले उहाँहरूले जाँच गरिरहेका छन्। कडा जाँच पश्चात मात्र यहाँबाट प्रवेश गर्नु सक्नुहुन्छ। जुन राज्यबाट जुन लेबर आउनुहुन्छ नि त्यो लेबरलाई यहाँ पस्दाखेरि तपाईँले के हेर्नुहुन्छ? हामी फर्स्ट एन्ड फरमोस्ट आरटिपिसिआर एकदम म्यान्डेटरी भएको छ। सेकेन्ड अन्त उहाँको डिसी सर या अथवा हाम्रो एसडिएम रम्फू उहाँको अथोरिटी हुनु पऱ्यो। त्यो हेरेर मात्रै उहाँलाई चाहिँ हामीले प्लस एचओडी जो हुनुहुन्छ जसले उहाँहरूलाई ल्याउनु भएको छ उहाँको पर्मिसन अथोरिटी 7 to 10 days क्वारेन्टिन उहाँलाई राख्छ कि राख्दैन त्यो हामी चाहिँ एकदम हेर्दैछौँ, फलो पनि गर्दैछौँ। इन्डिभिजुअल कुनै म्यानबर्ग आउनु चाहियो भने त्यही हो प्रोसिडियर, त्यही हो सबै त्यही हजुर। त्यही राज्यभित्रका जुन हाम्रो नागरिक छ नि सिक्किमवासी भन्छ भोटर आइडी आधार कार्ड छ उनीहरूलाई प्रवेश गर्नु लागि के हेर्नुहुन्छ? उहाँको हामीले जति सक्यो अब लोकलहरूलाई अलिकति छुट छ, उहाँलाई हामीले हेर्दैछ आरटिपिसिआर हेर्दैछ अन्त उहाँले 7 to 10 days म्यान्डेट फलो चाहिँ गर्नु लगाउँछ। आरटिपिसिआर छैन भने चाहिँ बस्नु पाउँदैन सिधा हो। आरटिपिसिआर त्यस्तो आरटिपिसिआर हामीले फलो गर्छ जति सक्यो तर उहाँको अब लोकलले गर्दा हामी बाहिर पठाउनु पाएन, उहाँले जति सक्यो 7 to 10 days चाहिँ हामी घरमा बसिदिनु पर्छ। कम्पनीको लेबर छ नि हजुर, जुन कम्पनीको म्यानवर्क छ तिनीहरूको लागि के छ? उहाँहरूको पनि त्यो उहाँहरूको एचओडीको पर्मिसन चाहिन्छ, एसडिएम सर नम्बर 1 हो कि डिसीकोबाट पर्मिसन एकदम इम्पोर्टेन्ट नै हो। उहाँहरूको चाहिँ हाम्रो एसडिएम जुन चाहिँ रम्फू हुनुहुन्छ उहाँले पर्मिट इस्यु गरेको हुनुहुन्छ, उहाँको पर्मिट छ मात्रै एन्ट्री हुन्छ, छैन भने एकदम एन्ट्री नै छैन।
विशेष गरी उहाँले हामीलाई जानकारी दिनु पुरा जानकारी दिनुभयो के सिस्टम गएको छ कुन प्रकारले प्रवेशको अनुमति छ कुन प्रकारले हाम्रा राज्यवासी या राज्य बाहिरका नागरिक आउन सक्छन् राज्य बाहिरका नागरिक बाहिर भन्नुपर्दाखेरि टुरिस्टलाई अहिले सिक्किम प्रवेशको अनुमति राज्य सरकारले प्रदान गरेको छैन स्पष्ट भन्न चाहन्छौँ तपाईँलाई जानकारी दिन चाहन्छौँ टुरिस्टलाई भने प्रवेश दिएको छैन राज्यवासी राज्यमा काम गर्ने जुन हाम्रो नागरिक हुनुहुन्छ उहाँहरूलाई प्रवेशको अनुमति छ तथापि उहाँहरूले आज आर्टी विषय नेगेटिभ रिपोर्ट ल्याउनुपर्नेछ सम्बन्धित निकायको एनओसी हुनुपर्छ र महकुमा अधिकारी या जिल्लापाल कार्यालयबाट एउटा पत्र पाएपश्चात मात्र उहाँहरू सिक्किम प्रवेश गर्न सक्नुहुन्छ हामी तपाईँहरूलाई यस्ता समाचार यस्ता जुन तपाईँको हाम्रो जानकारी फेरि अगाडि प्रदान गर्दै जानेछौँ तब सबैलाई हेर्दै बस्नुहोस् द भोइस अफ सिक्किम।